नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 फागुन 12 गते बुधबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त जोड्नु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ आज पनि म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रम महाउमङ्ग जातक र साथसाथै मौसत पण्डित कथा देशना जुनसुकै नामाङ्करण गरे तापनि हामीले निरन्तर देशनाहरू गर्दै आउने क्रममा आज 338औं भागमा हामी उपस्थित भइसकेका छौँ हैन। र हिजोको मौसत पण्डित कथा देशनाको जुन युद्धकाण्ड, मौसत पण्डित एक किसिमले उमेरले सानो भए पनि प्रज्ञा धेरै थियो र राष्ट्र निर्माणको कार्यमा मात्रै योगदान पुर्याउने होइन कि राष्ट्रलाई कसरी सुरक्षा पार्ने भन्ने विषयमा पनि उत्तिकै जानकार रहेको देखिन्छ। र हिजोको घटनासम्ममा यो चुलनी ब्रह्मदत्त राजाले र केवट महामन्त्री अमात्य ब्राह्मणले जति पनि योजनाहरू बनाए ती योजनाहरू मौसत पण्डितकै कारणले गर्दाखेरि विफल भए। जम्बूद्वीप भरिका 101 राज्यहरूलाई आफ्नो अधीनमा पारेर आफूभन्दा निर्बल राज्यहरूलाई त उनीहरूले युद्धमा नै हराएर राज्य विस्तार गरेको थियो र आफू समान र आफूभन्दा ठुलाहरूसँग मित्रताको हात बढाएर आफ्नो पक्षमा पारेको थियो। र यसरी उनीहरूले केवट पण्डित महामन्त्री पुरोहित अमात्य जे भने पनि हुन्छ, जुनसुकै राज्यमा पनि त्यस्तो महामन्त्री पुरोहित अमात्य हुन्छ। र यो पाञ्चाल राष्ट्रमा पनि केवट पण्डित साह्रै महत्त्वकांक्षी, आफ्नो राजा चुलनी ब्रह्मदत्त महाराजलाई जम्बूद्वीप भरिको एक छत्र राजा बनाउन पाइयो भने आफू पनि जम्बूद्वीप भरिको एक छत्र महामन्त्री पुरोहित अमात्य हुन पाउने लोभ लालचमा उसले केसम्मको योजना बनाए त भन्दाखेरि 101 राजाहरूलाई मैत्री भोजको आयोजना गरेर त्यो भोजमा सुरा र खाद्यान्नमा विष मिलाएर खुवाएर सबैको एकै पाखमा एकै पटकमा सबैको हत्या गरेर सम्पूर्ण जम्बूद्वीप एक छत्र राजा बन्ने र महामन्त्री बन्ने त्यो केवट ब्राह्मणको महत्त्वकांक्षा थियो।
त्यही अनुसारले उनीहरूको जुन मन्त्रणा भएको थियो त्यो मन्त्रणा अनुसार उनीहरूको हरेक कार्यहरू सफल भइरहेको पनि थियो। यहाँसम्म कि सासाना राज्यहरूसँग युद्ध गरेर उनीहरूले जित्नुसम्म जित्यो र ठुला बडाहरूसँग मित्रताको हात बढायो, त्यो पनि डर त्रास देखाएर। कसरी डर त्रास देखाएर? त्यो के हो त, ब्राह्मण त्यो महामन्त्री यति चलाक छ कि अरू राष्ट्रमा मैत्री दूत भएर गएर शान्ति दूत भन्छन्। तपाईहरू हाम्रो राजासँग युद्ध गर्न सक्नुहुन्न, हाम्रो राजा शक्तिशाली छ, शस्त्र अस्त्रले परिपूर्ण भइसकेको छ। तपाईहरू हाम्रो राजासँग मित्रताको हात बढाउनुहुन्छ भने तपाईहरूको ज्यान बच्छ। यदि युद्ध गर्नुभयो भने तपाईहरू हार्नुहुनेछ। हाम्रो चुलनी ब्रह्मदत्त राजाले कसैलाई पनि बाँकी राख्दैन भनेर तर्साइदियो। त राजाहरू पनि, अरू राजाहरू त्यति खासै युद्धमा परेर झमेलामा के पर्नु, मित्रताको हात बढाउँ भनेर मित्रताको हात बढाएका। तर के थाहा, तिनीहरू 101 राजाहरूलाई के थाहा कि यो ब्रह्मदत्त र यो केवट महामन्त्रीले यसरी खानामा र सुरामा विष राखेर सबैलाई एकैपल्ट सुहा गर्ने हैन, त्यो षड्यन्त्र कसैलाई पनि थाहा थिएन। तर त्यो कार्य चाहिँ कसलाई थाहा थियो त भन्दाखेरि मौसत पण्डितलाई थाहा थियो। कहाँबाट थाहा भयो त, कहिले गर्छ, कसो गर्छ भन्ने कुरा त तपाईको सुगाको त्यो खबरी सुगाले त पहिल्यै त्यसको सूचना दिइसकेको। राजा ब्रह्मदत्त र केवट महामन्त्री बीचमा चार कान बीचमा भएको त्यो मन्त्रणा 6 कान भएको थियो, 6 कानबाट 8 कान भएको थियो। यद्यपि मौसत पण्डितका गुप्तचरहरू ती 101 राजाहरूका विश्वास पात्र बनेर सेवामा हाजिर भइरहेका छन्। त्यसैले उनीहरूको हरेक योजनाहरू, हरेक समय स्थान मन्त्रणाहरू सबका सब तिनीहरूले गोप्य रूपमा पत्र कोरेर मौसत पण्डितले पठाउँथे र मौसत पण्डितले त्यही अनुसार के गर्नुपर्छ उपाय कुशलता गर्दथ्यो। त्यसैले चाहिँ यो ब्रह्मदत्त र केवट मन्त्रीले जुन षड्यन्त्रपूर्ण तरिकाको जुन मैत्री भोजको आयोजना गर्यो, त्यो मैत्री भोजलाई मौसत पण्डितले विफल पारिदियो। तहस नहस छाल बछाल तितर बितर पारेर सुराका घ्याम्पाहरू भाँडाहरू सबै फुटाइदिए, खानाहरू पनि तितर बितर हुने गरी भुइँमा फ्याँकिएर आए। त्यसपछि त्यहाँका सैनिकहरू रिसाए, हामीले सुरा पिउन पाएन। त्यहाँका राजाहरू पनि रिसाए, हामीले चाहिँ यस्ता मिठा मिठा खाद्यान्नहरू हैन, अब धेरै प्रकारका के नाम लिएर साध्यै छैन। हेर्दाखेरि खाउँ लाग्ने खाले त्यो खानाहरू पकाइरहेको। किन त भन्दाखेरि खाइहालेपछि मात्रै त्यो षड्यन्त्र पूर्ण हुने हो नि। त्यसैले चाहिँ ब्रह्मदत्त राजा र केवट मन्त्रीले चाहिँ खाना परिकारमा स्वादिष्ट बनाउनु बाँकी कुनै पनि नराखी 84 व्यञ्जन बनाएको रहेछ। त्यसपछि मौसत पण्डितका ती अब दूतहरू भनौँ, उनीहरूको सारा परिवारको जिम्मा त के भइहाल्यो भने लिने त हो नि। उसका साथीहरूले गरे हैन, साथीहरू, उसका मित्रहरू, उसका दूतहरू कति छ। त्यसपछि यतापति हिजो यहाँसम्म पुग्यो कि त्यसरी भइसकेपछि ब्रह्मदत्त राजा र केवट मन्त्री त्यहाँ आइपुग्दाखेरि आफूहरूको योजना हैन, प्लानलाई ढलान बनाइदियो, हलुवामा बालुवा मिसाइदिए जस्तो हैन। पानी बिनाको माछा छटपटिए चाहिँ उनीहरू तर्पिन थाले। ओहो, हामीले यत्रो योजना गरेर आज यो विजय पान सबलाई मारेर विजय पान गर्ने भन्ने
हामीलाई मैत्री भोजको आयोजना त हाम्रो विफल बनाइदियो। यो मौसद पण्डित लगायत यो विदेह राजा यिनीहरूको कारणले गर्दाखेरि आज हामीले यत्रो ठुलो चाहिँ महान योजना हामीबाट सफल हुन सकेन। सारा राजाहरू पनि रिसाएका थिए, सेनाहरू पनि रिसाएका थिए। त्यसपछि त सबभन्दा रिस उठेको त कसलाई त भन्दाखेरि त्यही चुल्लनी ब्रह्मदत्त राजालाई रिस उठ्यो। उसले त के भने त भन्दाखेरि जुन यो मैत्री भोजलाई तहस नहस पार्ने छ्याल बछ्याल बनाएर हैन, यसरी चाहिँ भोजलाई नै कुरूप बनाएर असफल बनाउने, अब त्यो विदेह राजाको शिरलाई अगाडि राखेर उसको मृत लासमा खुट्टाले टेकेर मात्रै अब चाहिँ विजय उत्सव यानि कि विजय पान हामी गर्नेछौँ। बडा हाम्रो यो मैत्री भोजलाई उसले चाहिँ असफल बनाउन नाना थरीकाको यस्तो योजना गर्नको निमित्त त्यो महोत्सवले यस्तो गरिदियो। तिनीहरूको शिर नकाटिकन विजय उत्सव मनाइने छैन। त्यसैले सबका सब तयार भएर बस, आज हामी विदेह राज्यमा हमला गर्नेछौँ, यानि कि मिथिला नगरमा गएर विदेह राजाको शिर काटेर मात्रै आज हामीले चाहिँ यो विजय उत्सव मनाउने छौँ, तयार भएर बस भनेर बसे। त्यसपछि अरू राजाहरू पनि अब मैत्री भोज खानको निमित्त आएकाहरूले खान नपाएपछि त अरू पनि त्यत्तिकै क्रोधित भइरहेका छन्। बिचराहरूलाई के थाहा, उनीहरूले खान पाएको भए त अहिले मरिसक्थ्यो। त चुल्लनी ब्रह्मदत्त राजाको त्यो युद्धको लड्कालाई सबैले स्वीकारेर हामी पनि अवश्य बेहो त्यो विदेह राजाको शिर छिनालेर मात्रै अब हामी चाहिँ के गर्ने, विजय पान गर्ने भनेर चुल्लनी ब्रह्मदत्त राजाको पक्षमा सबैले बोले। युद्ध नै गर्ने, अब युद्ध नै गर्ने, कहाँ छाड्छौ र यसलाई। त्यसपछि के हो त ब्राह्मण, के हो त महामन्त्रीले के भने त भन्दाखेरि, हे महाराज, जबसम्म मौसद पण्डित त्यो मिथिलामा छ तबसम्म हामीले मिथिलामा आक्रमण गर्नु भनेको हामी आफै लज्जित हुनु हो। जसरी एउटा सिंहले आफ्नो गुफालाई सुरक्षा गरिरहेको हुन्छ, जबसम्म त्यो गुफामा सिंह हुन्छ तबसम्म त्यो गुफालाई नियन्त्रण गर्न सक्दैन नि, हो त्यसरी नै जबसम्म मौसद पण्डित त्यो नगरमा छ तबसम्म हामीले मिथिलालाई आफ्नो बसमा पार्न सक्दैनौँ, विजय प्राप्त गर्न सक्दैनौँ। त्यसैले महाराज लज्जित हुनुबाट बच्नुहोस् है, लज्जित हुनुबाट बच्नुहोस्। हामीले युद्ध गरेर जुन तपाईले राजाको शिर काटेर उसको लासमा खुट्टाले टेकेर विजय पान गर्ने जुन सपना देख्नु भएको छ नि, तबसम्म पुरा हुँदैन जबसम्म त्यो नगरमा मौसद पण्डित छ। मौसद पण्डित साधारण पण्डित चाहिँ होइन, त्यस्तो नसोच्नुहोस् ए चुल्लनी ब्रह्मदत्त महाराज। त्यसपछि ब्रह्मदत्तलाई झन् रिस उठ्यो, बलेको आगोमा घिउ थपे जस्तो भयो। हामी क्षत्रियहरू हौं, युद्धदेखि डराएर पिठ देखाएर भाग्नेवालामा छैन। के गर्छ त्यो एउटा चाहिँ त्यो एउटा चाहिँ विदेह राज्यले, त्यो सानो एउटा मिथिला नगरले। हामी 101 राज्यहरू एक आपसमा यसरी उभिएका छौं भने त्यो एउटा चाहिँ विदेह राज्यले चाहिँ हामीले के ख्यास्छ, त्यसलाई त हामीले निल्न सक्छ। त्यस्तासँग डराएर अब हामी बस्ने, कस्तो आँट, कस्तो हिम्मत त्यो राज्यको मान्छेहरूको, जसले
हाम्रो मैत्री भोजलाई तहस नहस पारे। उनीहरूले अवश्य सजाय पाउनुपर्छ। त्यसैले अब आइन्दा विजय पान उत्सव गर्ने हो भने विदेह राजाको शिर काटेर मात्रै, त्यसको लासमा पाइला टेकेर मात्रै विजयपान हुन्छ, नत्र भने हुँदैन। ए मित्रहरू, तपाईहरु सहमत हुनुहुन्छ भनेपछि 101 राजाहरूले एकै स्वरमा अवश्य सहमत छौ। हाम्रो अगाडि त त्यो एउटा विदेह राज्य भनेको त हात्तीको अगाडि भुसुना सस्तै त हो नि। महाराज यस्तो नभन्नुहोस्। के हो त मन्त्रीले भने? कहिलेकाहीँ हात्तीलाई पनि भुसुनाले तहलाइदिन्छ महाराज। त्यसैले जबसम्म त्यहाँ मौसद पण्डित छ तबसम्म युद्ध नगर्नु जाति। युद्ध गरिहाल्यो भने लज्जित हुनुपर्ने हुन्छ। किन त भन्दाखेरि हामीले कहिले पनि त्यो विदेह राज्यलाई जित्न सक्दैनौँ। मौसद पण्डितले यस्तो योजनाहरू बनाइरहेका छन्, त्यहाँ खावाहरू, खाल्टाहरू, खाली खाली खाल्टाहरू, हिलोले भरिएको खाल्टाहरू, पानीले भरिएको खाल्टाहरू, अहिलेको ग्रेट वाल जस्तो चाहिँ किल्लाहरू चारै दिशामा लगाइएको छ। उसले हरेक युद्धको तयारी गर्ने जस्तै युद्धभन्दा पहिल्यै त्यस्तो अवस्था आउँछ भनेर नगरमा सारा चाँजो बाजो मिलाइसकेको छ। भनिन्छ गोप्य गोप्य यस्ता सुरुङहरू त कति छ। उसले सुरुङ खन्यो। उसले आफ्नो राजादेखि प्रजासम्म बच्नको निमित्त सुरुङका सुरुङ खनिसकेको छ महाराज। त्यसैले एउटा सानो विदेह राजालाई हामीले छोडे पनि के भयो र? त्यो त हाम्रै राज्य जस्तै त हो नि। आखिरमा हामीले भने जस्तो नचलिकन पुग्दैन। त्यस्तैले त्यो सानोतिनो राज्यलाई चाहिँ त्यो लोभ गरेर चाहिँ अल्मलेर बस्नुहुन्न। यत्रो 101 राज्यहरू चाहिँ हाम्रो हातमा आइसकेको छ भने जम्बुद्वीपको एक छत्र राजा त तपाईँ हुनु भइसकेको। के को पीर, के को चिन्ता? एउटा विदेह, एउटा मिथिला नगरलाई हात पार्न सकेन भनेर के को चिन्ता गर्नुहुन्छ? तर म मान्दैन। यसले हाम्रो मैत्री भोजलाई तहस नहस पारेको छ। हाम्रो यत्रो महान योजना उसले विफल पारेको छ। अब योजना सोजना भन्दा पनि त्यसको शिर काटेर उसको जिउमा पाइला टेकेर पाइला खुट्टा राखेर मात्रै विजय पान गर्ने। सबै राजाहरूले चाहिँ ओहो सहमति जनाएर हामी तपाईको साथमा छौँ। हाम्रो यस्तो महान कार्यमा विघ्न बाधा डाल्ने त्यो विदेहलाई घोडा नट्याक्काइकन नहुने भइसकेको छ भनेर सबैले साथ दियो। सबैले साथ दियो। त्यसपछि विदेह राजाले आखिरमा के हो त महामन्त्रीको सल्लाह नै नमानिकन लज्जाबोध हुनुपर्छ भन्ने विषयलाई पनि ध्यानाकर्षणै नभइकन रिसको झोकमा, क्रोधको झोकमा, द्वेषको झोकमा, आवेगमा आएर चुलनी ब्रह्मदत्तले युद्धको घोषणा गरे। जाउँ साथीहरू, अब विदेह राज्यलाई चारै दिशाबाट घेरेर निर्मम पूर्वक उसलाई पराजित गरेर विदेह राजाको शिरलाई काटेर उसको जिउ मृतक लासमा चाहिँ पाइला टेकेर हैन खुट्टाले टेकेर मात्र विजय उत्सव मान्छ। सबै सहमति भएर हुन्छ। त्यसपछि विदेह चुलनी ब्रह्मदत्त राजाको नेतृत्वमा 101 राज्यहरूका राजाहरूको सहमतिमा विशाल सैन्यको सहित मसालहरू जलाएर शस्त्र अस्त्र हैन हतियारहरू धारण गरेर हात्ती घोडा रथ सारका सारा मान्छेहरू तयार पारेर ताकि त्यो विदेह राज्यलाई कप्लक्कै निल्ने किसिमले त्यस्तो दल बलका साथ पहरेदारहरू राखेर
विदेह राज्यमा हमला गर्नको निमित्त तयार भयो। भनिन्छ त्यति बेला 18 अक्षौहिणी सेनाहरू तयार पारेर, साह्रै ठुलो सेना भनिन्छ त्यसलाई। त महोत्सव पण्डितलाई उनीहरूले जुन जुन योजना बनाइरहेको छ, जहाँ जहाँ युद्ध गर्नको लागि अब हिँड्दाखेरि पुगिरहेको छ, साराका सारा गोप्य रूपमा महोत्सव पण्डितका गुप्तचरहरूले महोत्सव पण्डितलाई पत्र कोरेर पठाउनुहुन्छ। हे महोत्सव, त राज्यमा भय आइरहेको छ, राज्यमा युद्धको त्रास जागिरहेको छ। यहाँ 101 राज्यहरू चुलनी ब्रह्मदत्त राजाको नेतृत्वमा विदेह राज्यलाई आफ्नो अधीनमा पार्नको निमित्त पाइला चालिसकेको छ। अपराधी भएर बस्नु, सियाकी होस गरेर बस्नु, तयारी भएर बस्नु। युद्धको लागि यहाँबाट त दौडा सुरु भयो भनेर खबर पठाउँदाखेरि बोधिसत्व महोत्सव पण्डितले पनि त्यो पत्र पाएपछि, ओहो, यो चुलनी ब्रह्मदत्तले सारा 101 राज्यहरूलाई पनि आफ्नै मार्गमा ल्याएर यो मिथिला हैन विदेह राज्यलाई हरपुग्नु निम्ति आइसकेको छ भनेर थाहा पाएर महोत्सव पण्डित चाहिँ पहिला भन्दा पनि बढी सतर्कता अपनाएर राज्यमा विभिन्न चिजहरू चाहिँ संग्रह गर्न लगाए। खानपानको हैन, पानीहरूको, खाद्यान्नहरूको, बाटोहरूको। यद्यपि महोत्सव पण्डितले केही गरी कसो गरी हमला धेरै नै भइहालेको खण्डमा साराका सारा मान्छे जनताहरूलाई चाहिँ जीवित राख्नको निमित्त, सुरक्षा गर्नको निमित्त सुरुङहरू पनि खन्न लगाए। सुरुङहरू पनि तयार पारेको थियो नि त जमिन मुनि। जुन जमिन मुनि बातै बातो सुरुङ खनेर गएपछि कहाँ जान्छ, कसो जान्छ भन्ने कुरा त बोधिसत्वलाई मात्र थाहा छ। त्यस्तो सुरुङ, कोही कोही मान्छे सुरुङमा गएपछि हराउँछ नि। अब नेपालमा त्यस्तो सुरुङ, ठुला सुरुङहरू त छैन, जहाँ गएपछि हराउँछ भन्ने डर त छैन। हाम्रो अब सानो छ। विदेशमा त बाबा यस्ता सुरुङहरू कति छ। त्यहाँ बर्मामा यो बुद्धिस्ट केभ भनेर, बौद्ध गुफाहरू भनेर त्यहाँ छ कि, ओहो, पुरै सहर जस्तो छिर्न मिल्छ। सहर भन्दाखेरि यो अग्ला अग्ला सहरहरूको जस्तो त होइन, त्यहाँ त मान्छेहरू मजाले हिँड्नुहुन्छ। त्यस्ता गुफाहरू हुन्छ। त्यो भित्र पनि भगवान बुद्धको प्रतिमाहरू मजाले राखिरहेको हुन्छ। मजा बत्तीहरू राखेको छ आजकल त, धेरै राम्रो। त्यसपछि सबै सहमति भइसकेपछि आज यति योजन विदेह राजाको नजिक पुग्यो, आज यति योजन विदेह राजाको नजिक पुग्यो भनेर हरेक दिनको समाचार चाहिँ महोत्सव पण्डितलाई पुगिरहेको हुन्थ्यो। जति जति नजिक ती सेनाहरू, जसलाई 18 अक्षौहिणी सेनाहरू भनिन्छ, ती सेनाहरूको तामझाम यति विशाल सेनाहरू थियो कि त्यसको भनिसाध्य नै छैन। 101 राज्यहरूको सेनाहरू भनेपछि कति होला। त्यसको नेतृत्व कसले गरे त? चुलनी ब्रह्मदत्त राजाले। अब यहाँनिर के हो त, त्यो ब्राह्मण के हो त, त्यो महामन्त्रीले राजालाई एक किसिमले अडानै लिइसकेपछि, राजाले एक किसिमले युद्ध गर्ने नै संकल्प नै लिइसकेपछि, घोषणा नै गरिसकेपछि राजाको विद्रोहमा जानु त उचित छैन भनेर अनि के हो त मन्त्री पनि आखिर त युद्धकै पक्षमा लागे। राजाको विरोधमा लाग्यो भने त उसलाई चाहिँ फलिफाप हुँदैन नि। किन त भन्दाखेरि के हो त मन्त्री त तपाईको लोभी छ नि,
कुन बेला मैले यो युद्धको अवस्थामा लाभ उठाउन सकूं भन्ने सोच मात्रै छ त्यो के हो त मन्त्रीकोमा। त राजाले निश्चित नै गरिसकेपछि अब त हुँदैन, युद्ध नगर्नुहोस्, मसोद पण्डित भएसम्म हामीले त्यो राज्यलाई चाहिँ जित्न सक्दैनौँ भनिरहनु त त्यसको कुनै अर्थै भएन। किन त त्यहाँ त युद्धको घोषणा भइसक्यो त। अब राजाले युद्ध होस् भनेर त्यहाँबाट सारका सारा हात्ती घोडा रड पहरेदार मसालहरू हातमा लिएर शस्त्र अस्त्र होइन सबका सब हतियारहरू बोकेर कहाँ गए त? विदेह राज्यमा गए। जाँदै गर्दाखेरि आखिर त विदेह राज्यमा त्यो मिथिला नगरमा जुन चाहिँ राजाको दरबार छ त्यो नगरको चारैतिर मान्छेहरूले त्यो के भन्छ चुलनी ब्रह्मदत्त राजाका ती 101 होइन राज्यहरूको सेनाहरूले साराका सारा विदेह राज्यलाई त्यो के भन्छ मिथिला नगरलाई घेरिसकेको छ। त्यहाँ त्यति मात्र घेरेर हो त, उनीहरू त मान्छेहरू त धेरै छन् त, त्यहाँ सेनाहरू हल्ला खल्ला गर्न थाले। ओहो अब यही हो, हामीले चाहिँ त्यत्रो लामो यात्रा गरेर जुन राज्यको लागि हामीले आएका थियौँ यो राज्य आइपुग्यो भनेर उनीहरू त ओहो आइपुग्यो, अब हामी विजय हुन्छौँ, अब हामी विजय हुन्छौँ भनेर हल्ला खल्ला मचाउन लगाए, ताली साली बजाउन लगाए, सिटी फुक्न लगाए, नाच गान बाजा गाजा बजाएर त उनीहरू त्यहाँ त उत्सवै मनाए। युद्ध गरेको छैन तर युद्ध नै जितेको जस्तो गरी उत्सव मनाए। तिनीहरूको चाहिँ त्यो बाजा गाजा ताली होइन सिटी हल्ला खल्ला नाच गानले गर्दाखेरि र हात्ती घोडाहरूको त्यो आवाजले गर्दाखेरि त तपाईको चाहिँ यो उनीहरूको त्यो मिथिला नगरको धरती नै कम्पित भएको रे के त्यो हल्लाले गर्दाखेरि। त कति मान्छे होला ल भन्नुहोस् तपाईँले। सागर समान सैनिकहरू थियो, सागर समान योद्धाहरू थियो, रणभूमि नै बन्ने अवस्थामा पुगिसकेको छ होइन। त्यस्तो अवस्था मसालको र हतियारको त्यो चम्काइले त्यसको तेजले सारा मिथिला नगर जुजुल्यमान भइरहेको थियो। ल कति हतियारहरू अब तल्किरहेको होला त्यहाँ। मसाल जस्तै आगो जस्तै, मसाल भनेको त आगो हो नि होइन, चम्किरहेको के चारैतिर घेरेको नि। त्यसपछि त धरती नै कापिसकेपछि हल्ला खल्ला त्यो आवाजले त त्यो विदेह राज्यमा भएका 4 जना ती पण्डितहरू सेनक पुकुस कामिन्द देविन्द ती 4 जनाहरूको त मुटु काप्यो तिनीहरूको त। के भएको रहेछ, के हुँदैछ यहाँ, हल्ला खल्ला भइरहेको छ, सिटी बजाएको छ, नाच गान को आएछ, कस्तो भएछ बाबा। यस्तो अवस्था त हामीले कहिले सुनेका छैनौँ, कहिले देखेका छैनौँ, कहिले भोगेका छैनौँ। आज के भयो, ओहो मुटु नै कम्पित भइरहेको छ, यो त भएन, राजालाई खबर गर्नु पर्यो भनेर 4 जना ती मन्त्रीहरू आएर विदेह राजा कहाँ आएर मारा। बाहिर त ठुल्ठुला हल्ला छ, सिटी बजाएको छ, नाच गान गजाएको छ, भूमि नै कम्पित भइरहेको छ। हाम्रो त मन त भारा भारा भइरहेको छ। मन भारा भारा भनेको के, मन चाहिँ होइन ढुक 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 भएको के डरले त्रासले। राजालाई भनिसकेपछि त ओहो महाराज यो के भयो, बाहिर त यस्तो पो छ। राजाले सिंह पञ्जरबाट झ्याल खोलेर हेर्दाखेरि त सागर समान सेनाहरू चाहिँ आफ्नो राज्यमा प्रवेश गरिसकेको रहेछ। ल अब हमला मात्रै गर्न बाँकी छ, आफ्नो किल्लाहरू फुटाउनु मात्रै बाँकी छ। सागर समान भने सेनाहरू। त्यसपछि विदेह राजाले थाहा पाए कि पक्कै पनि यो चुलनी ब्रह्मदत्त राजाले जुन चाहिँ राज्य विस्तारको क्रममा अब विदेह राज्यलाई पनि हडप्नको निमित्त
पक्कै पनि आएको भन्ने कुरा थाहा पाएर राजा पनि भयभीत भए। अब मेरो ज्यान जाने भयो। अब मैले मित्रताको आँट त बढाएन ज्यान बच्नको निमित्त। अब मित्रता आँट नबढाएपछि त उनीहरूले युद्ध गरेर मलाई त अब हत्या गर्ने भयो होला। यस्तो सागर समान सेनाहरूसँग मैले कसरी जुझ्ने होला, कसरी युद्ध गर्ने होला? यो त असम्भवै भयो। अब के गर्ने? मेरो ज्यान जाने भयो भनेर प्राणको भयभीत भएका राजा के गरौँ कसो गरौँ गरेर पसिना काट्दैछ। हे मन्त्रीहरू भन के गर्ने होला? ती 4 जना मन्त्रीहरूलाई त के गर्ने योजना नै छैन बिचराहरू। उनीहरू त आफ्नो दरबारमा मात्र षड्यन्त्र गर्न सक्छ, अरूसँग त त्यसो गर्नै पनि सक्दैन। छे ठुठे पिने छुठे भन्छन् त। भित्र चाहिँ बाघ जस्तो, बाहिर मुसा जस्तो के तिनीहरू, ती 4 जना पण्डितहरू। त्यसपछि तिनीहरूले पनि अल्मलिएर के गर्ने हो र महाराज? युद्ध त अगाडि नै आइपुगिसक्यो, हामीले त कस्तो चाल पाउन नसकेको भनेर ती 4 जना मन्त्रीहरू पनि डराए, त्रसित भए, भयभीत भए। यता राजा पनि भयभीत, ज्यानै जाने भयो नि त उसको त। अब त आइसक्यो नजिक। त्यतिकैमा मौसत पण्डित ले पनि विचार गर्न थाले। ओहो, यत्रो हल्ला, यत्रो सेनाहरू ल्याएर जुन प्रदर्शन जस्तो चाहिँ भयभीत बनाउनलाई ल्याएको थियो, त्यो अनुसार त राजा, विदेह राजा त भयभीत भयो होला सायद। ती 4 जना पण्डितहरूले के नै उपाय देला? यो समयमा मैले राजालाई भेटेर जुन डर त्रास भए हुने स्वभावलाई चाहिँ मैले पन्छ्याउन सकेन भने म पण्डित भएको काम के भनेर एकदम सिंह जस्तो निर्भीक भएर मौसत पण्डित दरबारमा गएछ। दरबारमा गइसकेपछि त्यहाँ 4 जना मन्त्रीहरू र मौसत विदेह राजा पनि थियो। सबैको अनुहार अहिले खस्ला जस्तो निराश भएर, पराजित भएर बसिरहेको रहेछ। तर बोधिसत्वलाई कुनै त्यस्तो पराजय हुने, निराश हुनुपर्ने विषय नै ठान्दैन बोधिसत्वले। त्यसपछि यसो हेर्छ त राजा त युद्ध गर्नुभन्दा पहिल्यै पराजित भइसक्यो। अब यो राजाको जुन डर त्रास मैले बाहेक कसले हटाइदिन सक्ला र? सक्दैन। किन त भन्दाखेरि अरू मन्त्रीहरू पनि त पण्डित भनाउँदा अरू मन्त्रीहरूले पनि केही गर्न सकेको होइन। झन् डर दिन आयो, झन् त्रास दिन आयो। अब त्यस्ताले के राजाको समस्या समाधान गर्ला? त मौसत पण्डितले विचार गरे, रोगीलाई वैद्यको शरण। रोगीलाई के को शरण? वैद्यको शरण। आजकल भन्ने हो भने डाक्टरहरू हैन, पहिला त झाँक्री पनि थियो क्यारे। जे भए पनि रोगीहरूलाई आधारको लागि हो कि त्यो। बोधिसत्वले त्यति बेला सोचेको रोगीहरूको लागि वैद्य शरण हो, भोकाहरूको लागि भोजन नै शरण हो, त्यस्तै तिर्खाएकाहरूको लागि जल यानि कि पानी नै शरण हो भने, त्यस्तै गरी यो त्रसित भयभीत भएका यी राजालाई आज म यो मौसत पण्डित शरण भइदिनु पर्यो। यदि त्यस्तो शरण भइएन भने, रोगीलाई वैद्य भएन भने औषधि पाउँदैन, ऊ मृत्यु हुन्छ। भोकालाई भोजन पाइएन भने पनि त्यो पनि के हुन्छ? भोकाले भोजन खान पाएन भने त ऊ पनि त, उसलाई पनि दुःख कष्ट हुन्छ नै। त्यस्तै गरी तिर्खाएकालाई जल पाएन भने पनि के हुन्छ? दुःख नै हुन्छ हैन, पीडा नै हुन्छ।
अब यो राजालाई म शरण भइदिनु पर्यो। यदि मैले आफ्नो बुद्धि विवेक हैन पण्डित यहाँ प्रस्तुत गर्न सकिएन भने राजाको यो डर, राजाको यो त्रासले युद्ध गर्नुभन्दा नै पहिल्यै पराजित हुन्छ, परास्त हुन्छ। यी 4 जना मन्त्रीहरूले त के गर्न सक्ला र यिनीहरूले? गर्ने केही होइन। यो त भित्र भित्र षड्यन्त्र मात्र गर्ने हो यिनीहरू। अब बाहिरको युद्ध, बाहिरको शत्रुहरूसँग फिटिक्कै चल्दैन। फेरि कोही कोही मान्छे त्यस्तो हुन्छ नि, तपाईँको घरमा भने बाघ जस्तो कराउँछ, शेर जस्तो कराउँछ, अनि घरमा बाहिरबाट कुनै त्यस्तो चाहिँ समस्याहरू आयो भने मुसा जस्तो दुलोभित्र बस्छ। त्यस्ता मान्छेहरू पनि हुँदो रहेछ संसारमा। तर यी 4 जना पण्डितहरू त्यस्तै निस्के। अब आफू शरण हुनु पर्यो भनेर महोत्सव पण्डितले राजालाई के भने त भन्दाखेरि, महाराज तपाईँ भयभीत हुनु पर्दैन, तपाईँ त्रसित हुनु पर्दैन। यही समय आउँछ भनेर मैले अग्रिम नै तयारी सबै पुरा गरिराखेको छु। यो राष्ट्रको राष्ट्र निर्माणको मैले जिम्मेवारी पाउँदै गर्दाखेरि मैले राष्ट्र सुरक्षाको पनि योजना बनाएको थिएँ। महाराज तपाईँ निश्चित हुनुहोस्, तपाईँको राज्यमा महोत्सव पण्डित जस्तो महामन्त्री पनि छ भनेर तपाईँ निश्चित हुनुहोस्। धेरै समय लाग्दैन, 1 हप्ता पछि हामी ठुलै उत्सव मनाउनु पाउने छ। हामीले कसैले पनि हामीलाई परास्त गर्न आउँदैमा हामी परास्त हुनेवालामा छैनौँ। महाराज तपाईँ निश्चिन्त भएर सुत्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्। जे खान मन लाग्छ खानुहोस्, जहाँ जस्तो गर्न मन लाग्छ गर्नुहोस्, रमझम गर्नु मन लाग्छ भने रमझम गर्नुहोस्, मजाले बस्नुहोस्। तपाईको राजाको, राज्यको र जनताको हित सुखको निमित्त यो महोत्सव पण्डित खडा हुनेछ। क्या मजाको डायलग होला है फिल्म भने त। बाबा महोत्सव पण्डित पनि बनाउनु पर्ने फिल्म त साँच्चै भन्ने हो भने पैसा धेरै लाग्छ। कसरी तयार पार्ने त्यो बाहुबली भन्दा त महोत्सव पण्डित खतरा नि। फिल्म बनाउने हो भने त महोत्सव पण्डितको युद्ध काण्ड त भयङ्कर हुन्छ नि। तपाईँ त्यसपछि राजाले के भने त भन्दाखेरि, हे महोत्सव, मेरो त जान जाने जस्तो भइसक्यो, तिमी भने चाहिँ जे मन लाग्यो त्यो खाएर बस, जस्तो गर्नु मन लाग्छ गरेर बस भन्छौ। देखेनौ चारै दिशा मसाल बोकेर हात हतियारले सजी सजाउ भएर सागर समान सेनाहरूले मिथिला नगरलाई घेरिसकेको छ। हात्ती घोडा रथ तयार पारेर तम तयार भएर उनीहरू चाहिँ बसिरहेका छन्। मानौ कि कुनै न कुनै यमदूतहरू आएर खडा भइरहेको जस्तो हाम्रो चाहिँ द्वारमा खडा भइरहेको छ। ताली बजाइरहेको छ, सिटी बजाइरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्। युद्ध हुनुभन्दा पहिल्यै उनीहरू चाहिँ मानौ विजय भइसकेको जस्तो गरेर हेर त उनीहरू। त्यसैले भनेर के गर्छौ महोत्सव त? मेरो मनले मानिरहेको छैन, म त त्रसित भएँ, म त डराएँ। अब मेरो त ज्यानको के हुन्छ होला, भयभीत भए। अनि महोत्सव पण्डितले के भने त भन्दाखेरि, महाराज तपाईँ निश्चिन्त हुनुहोस् न, तपाईले महोत्सव पण्डितको पण्डितै तपाईले देख्नुहुनेछ। जसरी ढुङ्गा हानेर कागहरूलाई धपाइन्छ, जसरी ढुङ्गा हानेर कागहरूलाई धपाइन्छ, धनुष बाण देखाएर बाँडरहरूलाई धपाइन्छ, त्यसरी नै अथार अक्षौहिणी ती सेनाहरूलाई महोत्सव पण्डितले प्रज्ञाले धपाउनेछ। तपाईँ निश्चिन्त भएर बस्नुहोस्। 1 हप्ता समय पछि राजा र जनताहरूले विजयको उत्सव मनाउन पाउनेछ। तपाईँ निश्चिन्त भएर बस्नुहोस् महाराज भनेर राजाले त्यस्तो भयभीत त्रसित भएको अवस्थालाई देखाउँदाखेरि पनि महोत्सव पण्डित निर्भीक भएर
सिंह जस्तो गर्जेर राजालाई आश्वस्त पारे तपाईको यो महसद पण्डित छन्। त्यसपछि त राजालाई पनि लाग्दो होला, ओहो यी 4 जना मन्त्रीहरूले त केही पनि त्यस्तो गर्न सक्दैन। अब यो राज्यको मलाई, राजालाई, राज्यलाई, जनताहरूलाई हितचुक गर्न सक्ने मेरै छोरा महसद पण्डितले बाहेक अरू कसैले पनि गर्न सक्दैन। अन्तिम भरोसा, अन्तिम आशा भनेकै महसद पण्डित मात्रै हो। किन त भन्दाखेरि अरू त त्रसित भएर, भयभीत भएर युद्ध गर्नु कहाँ पहिले पराजित भइसक्यो। ती 4 जना पण्डितहरू भनेका त हैन, पुच्छर लुकाएर आएको कुकुरले जस्तो चाहिँ राजालाई पो के भयो कसो भयो, बाहिर त यस्तो भयो उस्तो भयो भनेर डर देखाउन आउँछ। राजाले पनि सिंह पन्जरबाट हेर्दाखेरि त्यो दृश्य देख्दाखेरि डर हुनु स्वाभाविकै हो। तर अन्तिम आशा पलायो। यो दुःखबाट, यो समस्याबाट, यो युद्धबाट तार्नको निमित्त अब महसद पण्डितले बाहेक अब कसैले पनि गर्न सक्दैन। महाराजले भने, हे महसद, अब हाम्रो अन्तिम आशा भनेको तिमी हो। तिमी बाहेक अब यो दुःख कष्ट, यो भय त्रासबाट हामीलाई रक्षा गर्ने अर्को आउन सक्ला र? जसरी हुन्छ जे गर्दा हुन्छ, यो राष्ट्रको यो भय अन्तरायबाट जसरी हुन्छ तारिदिनु पर्यो। त्यसपछि महसद पण्डितले 1 हप्ताको समय मागे। 1 हप्ता महाराज निश्चिन्त भएर बस्नुहोस्, सारा जिम्मा म लिन्छु, तपाईँ जे खान मन लाग्छ खानुहोस्, बस्नु मन लाग्छ बस्नुहोस् भनेर राजा र ती मन्त्रीहरूलाई विश्वस्त पारिसकेपछि महसद पण्डित गएछ कहाँ? नगरका जनताहरूलाई। जनताहरू पनि त्रसित भएर बसिरहे। किन त भन्दाखेरि बाहिर त हल्ला खल्ला, नाच गान, सिटी ताली जमिनी थर्केको भने धरती नै धक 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 भूकम्प आए जस्तो ठोक्यो। अब हात्ती छ, घोडा छ, रोड छ, उनीहरू एकै तालिम, एकै पटक, एउटै समयमा उनीहरूले चाहिँ पाइला चालेपछि, पाइला भुइँमा ठड्काएपछि, हैन, ताली बजाएपछि त्यो हुनु स्वाभाविकै हो। त्यसपछि जनताहरूलाई पनि महसद पण्डितले, ए जनमानसहरू, ए जनपदहरू, कोही पनि नडराउनुस्, डराइयो भने हाम्रो बल कमजोर हुन्छ। त्यसैले मैले भनेको तपाईहरू मान्नुहुन्छ भने, म माथि तपाईहरूको विश्वास छ भने, मैले भने जस्तो तपाईले गर्नुभयो भने 1 हप्तापछि हामी विजय उत्सव मनाउनेछौँ। अब के गर्ने? अब अन्तिममा महसद पण्डितले भने जस्तो गर्ने बाहेक कुनै उपाय नै छैन। के हो भने विदेह राजादेखि लिएर ती पण्डितहरूदेखि लिएर जनताहरूदेखि लिएर त्यो चुलनी ब्रह्मदत्त राजाको सामान्य कुरा टेक्नु पर्यो। नत्र भने त महसद पण्डितले भने जस्तो गर्नु पर्यो। त सबैले घोडा टेक्ने रोज्नु भएन। सबैले महसद पण्डितमाथि भरोसा गरेर सारा देशमा कस्ता कस्ता चाहिँ समस्याहरू समाधान गरे। उसको पण्डित्याई चारै दिशामा त्यत्तिकै फैलिएको छ। आफ्नो राष्ट्रमा त्यस्तो चाहिँ भय त्रास आउँदाखेरि अब पण्डितले कस्तो चाहिँ पण्डित्याई प्रयोग गर्छ त हेर्ने सबैको मनसाय पनि थियो। त्यसपछि महसद पण्डितले जनपदलाई भने, हे जनपदहरू, तपाईहरू पनि एकै ठाउँमा जम्मा भएर ताली बजाइदिनुहोस्, सिटी बजाइदिनुहोस्, मजाले नाच गान बाजा गाजा बजाएर रमाइदिनुहोस्। मानौ कि अहिले हामीले विजय उत्सव मनाएको जस्तै गरेर तपाईहरू पनि रम्नुहोस्, मजा मान्नुहोस्। किन डर लिएर बस्ने, किन त्रास लिएर बस्ने? मजाले गर्नुहोस्। जनताहरूले पनि त्यस्तै गर्न थाले। मान्छेहरू बाजा बजाएर हैन
ताली बजाएर सिटी बजाएर त्यहाँ नाच गान, मान्छेहरू त मानौ ठुलै युद्ध जितेको जस्तो। त यतापट्टि त्यस्तो भइरहेको छ, बाहिरपट्टि बसेको त्यो चुलने ब्रह्मदत्त राजाले के हुँदैछ भनेर आफ्नो दूतहरू भनौँ न, के हुँदैछ, उनीहरू युद्ध गर्ने हो कि मैत्रीको हात बढाउने हो कि, नाना थरीका कुराहरू चाहिँ त्यहाँ आदान प्रदान भइरहेको थियो कि सेनाहरूको तर्फबाट। त भित्र त तपाईको नाच गान रमझम भएको देखेर त्यो चुलने ब्रह्मदत्त राजा त अचम्म भए, जसको राज्यमा चारै दिशाबाट 18 अक्षौहिणी सेनाहरूले घेरिसकेको छ। ती व्यक्तिहरू यसरी किन रमाउन सकिरहेको होला, किन नाच्न सकिरहेको होला, किन गाउन सकिरहेको होला, के ताली बजाउन सकिरहेको होला, के सिटी बजाउन सकिरहेको होला? बाबा, यो मान्छेहरूलाई त के हो, डर पनि छैन, त्रास पनि छैन, भयभीत पनि छैन। अहिले उनीहरू डर त्रासले त घुँडा टेकेर चाहिँ आत्मसमर्पण गर्न आउनु पर्थ्यो, तर उनीहरूकोमा त डर त्रास भन्ने नै देखिँदैन। के गर्न खोजे हो, एकचोटि बुझेर आऊ। आफ्ना मान्छेहरू पठाए बुझ्नको निमित्त। बुझ्न गइसकेपछि उसले के खबर पाएछ त भन्दाखेरि, हाम्रो राजाको एउटा महत्वाकांक्षा थियो रे, इच्छा आकांक्षा थियो रे। कस्तो थियो त भन्दाखेरि, सारा जम्बूद्वीपहरूको राजाहरू एक मुष्त आफ्नो राज्यमा हमला गर्न आयो भने त्यो उसको जीवनको सबभन्दा विजय हुनेछ रे। र त्यो विजयमा चाहिँ उत्सव मनाउने राजाको इच्छा आकांक्षा थियो रे। तर जति सुकै जम्बूद्वीप, एक छत्र जम्बूद्वीप एक पक्ष भएर युद्ध गर्न आउँदाखेरि पनि त्यो राजासँग सारा जम्बूद्वीप भरिका सेनाहरूसँग सामना गर्ने सामर्थ्य त पक्कै छ, तहस नहस बनाउन सक्ने सामर्थ्य पक्कै छ। आफ्नो सामर्थ्य पनि देखाउन पाउने भयो भन्ने एउटा चाहिँ इच्छा आकांक्षा पूर्ण भएको कारणले गर्दाखेरि देशैभरि खुसियाली मनाइरहेको हो। अब केही समयपछि त तपाईको यो जम्बूद्वीप भरिका राजाहरूलाई चाहिँ परास्त गरेर एकैचोटि जम्बूद्वीपको एक छत्र राजा बन्न पाउने त्यस्तो अवसर कुनै पनि राजालाई हुँदैन। त्यो विदेह राजालाई पाउने भयो भनेर राजा प्रसन्न भयो, जनताहरू पनि प्रसन्न भयो। अब तपाईहरूले युद्ध गर्दाखेरि त 7 वर्ष 7 महिना 7 दिन लगाएर यो विस्तार गर्नुभयो। कहिले यो राज्यमा युद्ध, कहिले त्यो राज्यमा युद्ध, कहिले उसलाई जित्यो, कहिले यसलाई जित्यो गरेर तपाईले समय लगाउनु भयो। अब सारा राजाहरू नै एकै मुष्त युद्ध गर्न आउँदाखेरि त्यो सारा राज्यहरूलाई एकैचोटि जितेपछि त धेरै युद्ध गर्नै परेन। एकै झट्कामा सारा राज्यहरू जितेको जस्तो भयो। हाम्रो राजालाई त्यो त्यसरी युद्ध गर्न मन थियो, त्यसरी इच्छा आकांक्षा राखेर बसिरहेको राजालाई आज उसको मनोहर पुरा हुने भयो। त्यसैले खुसी छन् राजा, जनताहरू पनि खुसी छन्। अब हामी जम्बूद्वीप एक छत्र जम्बूद्वीप लाई चाहिँ राज्य गर्ने अवसर प्राप्त हुने यो विदेह राज्य, यो मिथिला नगर त्यस्तो सौभाग्यशाली चाहिँ नगर हुनेछ, सौभाग्यशाली राष्ट्र हुनेछ। ओहो, त्यो कुरा सुन्दाखेरि त तपाईको चुलने ब्रह्मदत्त राजालाई त के हो अचम्म पनि भयो। मैले यस्तो दुःख गरेर 7 वर्ष 7 महिना 7 दिन लगाएर निर्माण गरेको यो राष्ट्र त एकै दिनमा यो विदेह राजाले चाहिँ हडप्न सक्ने क्षमता छ रे। ल ओहो हो होला र भन्ने एक किसिमले डर पनि लाग्यो कि
हुन पनि हो जस्तो पनि छ, नत्र भने त चारै दिशाबाट यस्तो सेनाहरूले घेराउ गरिरहँदाखेरि पनि यिनीहरू कसले खुसी हुन सकेको, त्यो पो अचम्मको कुरा भयो बा भनेर उनीहरू त्राही त्राही पनि भयो। तैपनि के हो त महामन्त्री त्यो पण्डित त्यो ब्राह्मण आएर राजालाई हौसला दिन आए। महाराज विदेह राज्यमा मौसत पण्डित छ भने पाञ्चाल राष्ट्रको म पनि पण्डित छु, तपाईले यसको विषयमा चिन्ता लिनु पर्दैन। यतिका राज्यहरू हुँदा हुँदै पनि एउटा यस्तो सानो विदेह राजाले खुसियाली मनायो भनेर तपाईँ किन हिचकिच्याउनुहुन्छ, किन त्रसित हुनुपर्छ, किन डर हुनुपर्छ? अनि त्यसपछि सारा त्यो 101 राजाहरूले पनि भने, ए ब्रह्मदत्त राजा, के तपाईँ चाहिँ डराइरहनु भएको छ, के चिन्ता लिइरहनु भएको छ? हामीले चाह्यो भने त एकै छिनमा यो राज्यलाई हराउन सक्छौँ। तपाईको नेतृत्वमा हामी आएका छौँ, तपाईले हुकुम मात्र गर्नुस् न। अहिले सेनाहरू अगाडि आएर हैन कमिलालाई त्यो हात्तीले कुल्चे जस्तो कुल्चेर त्यो राज्यलाई त सकाप पार्न सकिहाल्छौँ नि भनेर सबैले हौसला दिइसकेपछि ब्रह्मदत्त राजाले के हो त मन्त्रीलाई भने, अब के गरेर युद्ध गर्दाखेरि चाहिँ उनीहरूलाई परास्त गर्न सकिन्छ त? महाराज, जल बिना कोही पनि बाँच्न सक्दैन, त्यसैले नगरमा बाहिर बाहिर जलहरू छन्, ती सारा नगरबाट आउने बाहिरबाट नगरमा आउने ती जलधाराहरू सबै रोकिदिने। पानी के पानी बन्द गरिसकेपछि त कति दिन बाँच्ला र? अनि त उनीहरू मर्ने भएले उनीहरू चाहिँ घोडा टेक्छन्। युद्ध नै गरेपछि पानी खान नपाएका योद्धाहरूलाई हराउन पनि त केही गाह्रो हुँदैन। त्यसपछि जलधाराहरू रोकेर युद्ध गर्न लगाए। जलधारा युद्ध, जलयुद्ध त बोधिसत्वलाई थाहा थियो, शत्रुहरूले भनेको त कमी कमजोरीहरू मात्रै माथि प्रहार गर्ने हो। त्यसैले मौसत पण्डितले नगरभित्र पनि ठुल्ठुला जलधाराहरू जल चाहिँ हैन पोखरीहरू निर्माण गरेका थिए नि। त्यसपछि बाहिरबाट पनि जललाई व्यवस्थित गर्नको निमित्त ठुल्ठुला बाँसहरूलाई चाहिँ हैन आदि पारेर त्यो ठुला ठुला बाँसहरू हैन किल्ला भन्दा माथिबाट घुमाउरो पारामा पठाएर पानी ल्याएर जलयुद्ध गर्दाखेरि पनि केही पनि बिगार्न सकेन। त्यसपछि के हो त मन्त्रीकै सल्लाहमा धान्ने युद्ध भयो, धानको युद्ध, बाहिरबाट कुनै पनि खाद्यान्नहरू भित्र नपठाउने युद्ध। त्यो पनि मौसत पण्डितले सबका सब समाधान गरिदिए। भन्न त तपाईको किल्ला, त्यो नगरको किल्लाहरू माथि नै माटो लेपेर त्यहाँ धान रोपेको थियो रे। बोधिसत्वको आनुभावले एकैपल्ट त्यस्तो धान थियो रे, एकै रातमा धान फल्ने त्यस्तो धान पनि फलाएको थियो रे। अहिले त्यसो भन्दाखेरि चाहिँ कस्तो कस्तो हुन सक्छ? जलकुम्भी फूलहरू, कमलका फूलहरू चाहिँ पोखरीमा रोपेर त्यो पोखरीबाट त्यो बाँसहरू त्यहाँ राखेर बाँस भरि पानी आइरहेको बेलामा कमलको फूल पनि कस्तो हुँदो रहेछ त भन्दाखेरि पानी भित्र भित्रबाट उम्रिँदै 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 पानी माथि आएर कमल फुल्दो रहेछ नि त। बोधिसत्वले त्यो कमलका फूलहरू टिपेर त्यो डाँठहरू खाएर पानी चुसेको थियो अरे। त्यस्ता धेरै योजनाहरू छन्। त्यस्तो भनिरह्यो भने त थुप्रो चाहिँ योजना त्यो युद्ध गर्दाखेरि मौसत पण्डितले देखाएको कला त्यो विचित्रको छ। त्यसपछि खाद्यान्नको विषयमा पनि मौसत पण्डितले किल्लाहरूमा धान रोपेर देखाइदियो रे। त्यो चाहिँ चुलोनी ब्रह्मदत्त राजालाई त एकैछिनमा त्यो हरियो भएको देखेर आश्चर्य मानेको थियो रे। के गरेको छ यो?
उनीहरूले त बाहिर आउन नसकेर नदिएर उनीहरूले त किल्लामा धान रोप्यो नि त। उनीहरूले त खाद्यान्न त पहिल्यै कति समयसम्म त जगेर्ना गरेर राखेको रहेछ त्यो मौसत पण्डितले त। बाबा यस्तो हुन्छ भन्ने उसलाई पहिल्यै थाहा थियो। भण्डारहरू भकारीहरू भरि भराउ रहेछ। बरु हामी टाढाबाट आएका, बरु हाम्रो खाद्यान्न सकिएला, उहाँहरूको सकिँदैन। यो युद्ध पनि भएन त्यसो भए। यो युद्ध गर्यो भने पनि हामी नै पराजित हुन्छ त्यसो भए। अब के कुरिरहने। त्यस्तै गरी काठ दाउरा, अब काठ दाउरा भनेको अहिलेको हिसाबबाट इन्धन रोकेर के इन्धनहरू कुनै पनि दाउराहरू चाहिँ बाल्नको निमित्त चाहिँ नगरभित्र लगेन भने त इन्धन नपाएपछि त कसरी उनीहरूले खाना पकाएर खान्छ। तर बोधिसत्वले पहिल्यै त्यस्ता इन्धनहरू तयार पारेको रहेछ। काठका गोडाम र किल्लामा जम्मा पारेका सारा त्यो पनि दूतहरू मार्फत त्यो कुरा पनि थाहा पाइसकेपछि जलयुद्ध, धान्य युद्ध यानि कि खाद्यान्न त्यस्तै काठ दाउराको होइन रोकेर युद्ध गर्दाखेरि पनि यो ब्रह्मदत्त राजाले, विदेह राजाले के पनि ख्यास्न पाएन। किन त भन्दाखेरि त्यो राज्यमा मौसत पण्डित थियो, त्यसैले केही पनि गर्न सकेन। अब जे गर्दाखेरि पनि केही पनि नभइसकेपछि त्यो भन्दा पहिला एकपल्ट चाहिँ कसरी उनीहरूले युद्ध गरेको थियो त भन्दाखेरि त्यो पछि मात्रै रोकेको। पहिला त युद्ध गर्नको निमित्त त्यो किल्लाहरूलाई आफ्नो पार्नको निमित्त सेनाहरू पठाएको थियो। सेनाहरू पठाउँदाखेरि किल्लामा बसेर माथिबाट तातो त्यो हिलो मैलो आदि इत्यादि ढुङ्गाहरू खसालेर ल्याएर किल्ला माथि आउन खोजेका सबलाई चाहिँ परास्त गरेर पठाएको थियो। एकपल्ट होइन, फेरि अर्को बाणहरू लिएर कोही अर्को शस्त्र अस्त्रहरू लिएर आएकाहरूलाई पनि त्यो किल्ला त यस्तो किल्ला छ कि त्यहाँबाट ढुङ्गा गुडाएर ल्यायो भने त त्यहाँ माथि आउने सबलाई ढुङ्गाले किचेर मार्न सक्थ्यो। त्यसरी चाहिँ त्यो जल, खाद्यान्न र काठ दाउराको त्यो युद्ध होइन त्यो रोकेर उनीहरूलाई मार्न जित्न खोज्नुभन्दा पहिल्यै 3 पल्टसम्म युद्ध प्रयास गरेको थियो, सेनाहरू पठाएर। तर 3 पल्टका ती सेनाहरूलाई पनि ढुङ्गाले किचाएर खत्तम पारिदियो। अहिलेको हिसाबबाट त्यो अलकत्ताहरू जस्तो के त्यस्तो जुन चिज चाहिँ त्यो खसारले ल्यायो भने त्यो जिउमा पर्यो भने तेजाब जस्तो बनेर पोलेर मान्छेहरू त्राही भनेर भाग्नु पर्थ्यो। त्यसरी पनि मौसर पण्डितले युद्ध गर्न लगाए राष्ट्र निर्माणको लागि। अब त्यहाँबाट पनि युद्ध जित्नै सकेन होइन, युद्ध चाहिँ सकिँदै सकेन। नसकेपछि अब के गर्नु पर्ला भनेर चाहिँ के हो त मन्त्रीसँग छलफल गरेपछि के हो त मन्त्रीले के भने त भन्दाखेरि, महाराज अब त्यसो भए विदेह राज्यमा पनि एउटा पण्डित छ मौसत, म पनि पण्डितै हुँ। अब हाम्रो चाहिँ वाक युद्ध हुन्छ। वाक युद्ध भनेको के हो? वाक युद्ध भनेको चाहिँ धर्मयुद्ध हो। धर्मयुद्ध भनेको के हो? एक आपसमा धर्मको छलफल भएर जसले जसलाई जित्छ उही विजय हुन्छ। अन्तिममा त राज्यको युद्धमा पहिला त्यस्तो वाक युद्ध, धर्मयुद्ध पनि चल्दो रहेछ। त्यसपछि ब्रह्मदत्त राजाले के हो त मन्त्रीलाई भने, यो वाक युद्धमा तपाईको विजय हुन्छ भन्ने के ठेगान छ र? तपाईले हार्नु भयो भने हामी सबै हारेको समान भएन? अनि के हो त मन्त्रीले के भने त, महाराज वाक युद्धको त्यो रणनीति त्यो मौसत पण्डितलाई थाहा छैन। वाक युद्धमा कस्तो नीति हुन्छ त भन्दाखेरि जसले जसलाई ढोग्छ, जसले जसको चरणमा शिर निहुराउँछ त्यो व्यक्ति पराजय हुन्छ। जसलाई निहुरिन्छ त्यो व्यक्ति विजय हुन्छ। त्यसैले यो
मौसद पण्डित भनेको त मेरो सामुन्ने नाति जस्तै छ, छोरा नाति जस्तो समानको त्यो मौसद पण्डितले जब म बाउ बाजे जस्तो व्यक्ति हैन अगाडि आउँदाखेरि पक्कै पनि त्यसले मेरो चरण ढोग्छ, शिर निहुराउँछ। अनि त नीति नेम थाहा पाउने सबका सबले त हाम्रो नै विजय भएको ठानिहाल्छ। ऊभन्दा त म बाउ बाजेको समानको, त्यो त मेरो छोरा नातिको समानको। त्यसैले वाकयुक्त गर्नुभन्दा पहिल्यै हैन आदर गौरव गर्ने बित्तिकै उसको पराजय भइसकेको हुन्छ महाराज। त्यसैले तपाईले चिन्ता नलिनुस् न, अब हामी वाक युद्ध यानि धर्मयुद्ध गर्छौं भनेर भने। त्यसपछि त्यो ब्रह्मदत्त राजा पनि हो न हो है, यो त अब चाहिँ मौसद पण्डित भनेको त ठिटा छ, भर्खर जवान भएको। अब यो के हो त मन्त्री त तपाईको यो पुरोहित ब्राह्मण त यो महामन्त्री त धेरै ज्येष्ठ भइसकेको, त्यसैले चाहिँ उसले नै शिर निहुराउँछ पक्का छ, उसले नै चरण ढोग्छ त्यो पक्का छ। अब यो मौसद पण्डित भनेको चाहिँ ठुला बडालाई चाहिँ आदर गौरव गर्ने व्यक्ति पनि हो। त्यसैले यो वाक युद्ध पनि लडिहालौँ एकचोटि के भएर भनेर चाहिँ सोचेर हुन्छ भनेर चाहिँ वाक युद्धको समाचार पठाएछ, धर्मयुद्ध। अनि समाचार पठाएछ, समाचार पठाइसकेपछि विदेह राजाले ल वाक युद्ध हुने भयो, धर्मयुद्ध हुने भयो। त्यसपछि मौसद पण्डितलाई त्यो खबर पुगेछ। मौसद पण्डितले पनि ठिकै छ नि, उताको पण्डितले चाहिँ धर्मयुद्ध गर्न चाहन्छ भने ठिकै छ, धर्मयुद्ध गरौँ त अब त्यसो भए भनेर धर्मयुद्धको पनि स्वीकृति दिएछ र धर्मयुद्ध मण्डल तयार पारेछ। द्वारको नगरको द्वारको बाहिर एउटा धर्ममण्डल युद्ध हैन धर्मयुद्ध मण्डल तयार पारेछ। त्यसपछि भोलिको दिन अब हुँदा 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 त्यहाँ चाहिँ 4-5 दिन बितिसकेको छ। अब धर्मयुद्ध मण्डलमा पनि अब धर्मयुद्ध हुनको निमित्त तयार भइरहेको अवस्थामा के हो त म पण्डित त्यो मन्त्री त पहिल्यै आएर मेरो त विजय हुने नै भयो। बिचारा त्यो छोरा नाति समानकोले त जब मेरो खुट्टामा ढोग्छ, जब शिर निहुराउँछ तब म उसको चाहिँ अब विजय घोषणा गरिहाल्छु। त यतापट्टि मौसद पण्डितलाई राजाले भने, ए मौसद पण्डित के तिमी चाहिँ धर्मयुद्ध गर्न सक्छौ? के कस्तो चाँजोबाजो मिलाउनु पर्छ भने भन्नुस्, म जस्तो सुकै पनि चाँजोबाजो मिलाइदिन तयार छु भनेर भनिसकेपछि मौसद पण्डितले के भने त भन्दाखेरि, महाराज यो धर्मयुद्ध गर्नको निमित्त मलाई केही पनि चाहिँदैन, बस मलाई 8वटा कुना भएको त्यो मणिरत्न एउटा मलाई दिनुस्। किन र मौसद पण्डित, त्यो मणिरत्न मसँग प्राप्त भयो भने म त्यो केवट महामन्त्रीलाई उसकै कमजोरी, उसकै लोभ लालचलाई नै हतियार बनाएर उसलाई म परास्त गर्नेछु। किन त भन्दाखेरि केवट त्यो महामन्त्री साह्रै महत्त्वकांक्षी, साह्रै लोभी छ, उसलाई प्राप्तिमा पाउनुमा उसलाई चाहिँ खुसी लाग्छ, लोभी छ, हरेक चिज पाउन चाहन्छ त्यो। अब यो मणिरत्न देखेपछि त लोभीलाई हैन मणिरत्न देखाएपछि नलोभिने त कुरै हुँदैन महाराज। मलाई तपाईले त्यो मणिरत्न दिएर पठाउनुस्, जुन त्यो धागो उनेको थियो नि माला, मणिरत्नको माला छ नि, त्यो मणिरत्नको त्यो माला मलाई दिनुस्, म त्यसलाई उ गरिदिन्छु। राजाले पनि ठिकै छ, यो मणिरत्न पाएर चाहिँ यसको आधारमा त्यो केवट मन्त्रीलाई परास्त गर्न सक्छौ भने लिएर जाओ हे मौसद पण्डित भनेर म त्यो मणिको त्यो मणिरत्न पनि मौसद पण्डित दिएर। त्यसपछि त्यो धर्मयुद्ध मण्डलमा तपाईको त्यो केवट महामन्त्री त मेरो त विजय हुने भयो भनेर खुसी भनेर बसिरहेको थियो। त्यतिकैमा मौसद पण्डित पुगेछ। धेरै समयपछि उ त कुरै गरिरहेको थियो।
त्यसपछि त्यहाँ चाहिँ महोत्सव पण्डित आफ्ना 1000 जना साथीहरूसँग हैन त्यो धर्मयुद्ध मण्डलमा पुगेछ। के हो त महामन्त्रीले भनेछ, ए महोत्सव पण्डित कति ढिला गरेर आएको, तिमी त्रसित त भएनौ, भयभीत त भएनौ, यति समय आउन ढिला गर्यो हैन। म भने यहाँ आएर यत्रो समय पर्खेर बसे, तिमी भने यस्तो ढिला आउने। महोत्सव पण्डितले भने अब तपाईँ जस्तो पण्डित मान्छे हाम्रो नगरमा द्वारमा आएको छ, तपाईको मैले धेरै प्रशंसा प्रचार चर्चा पर्चा मैले सुनेको थिएँ। अब आफ्नो द्वारमा आएको पाहुनालाई केही न केही उपहार दिउँ भनेर मैले तपाईलाई सुहाउने, तपाईलाई उपयुक्त हुने उपहार खोज्दा खोज्दै अलिकति समय लागेको मात्रै हो। हे के हो त मन्त्री, अरु के पनि होइन, डर त्रास मसँग केही पनि छैन। धर्मयुद्ध त सुरु हुनै बाँकी छ, किन डर त्रास लिनु। उपहार भनेपछि त त्यो के हो त मन्त्रीको त थुक आइहाल्यो नि त हैन। अनि भने ओहो तिमी त अतिथिहरूलाई पाहुनाहरूलाई सत्कार गर्नु त साह्रै खप्पिस रहेछौ। हुन पनि म जस्तो मन्त्री हैन, म जस्तो पण्डितलाई पाहुनाको रूपमा त भन्ने हो भने अहिलेसम्म महोत्सव पण्डितले पण्डितको हैसियतमा कुनै त्यस्तो उपहारहरू मैले दिएको पनि थाहा पनि छैन। तर आज मलाई खुसी लाग्यो कि एउटा पण्डितले अर्को पण्डितलाई पाहुना सत्कारको रूपमा उपहार सौगात दिने सुन्दाखेरि मलाई चाहिँ खुसी लाग्यो। के पायौ त त्यसो भए उपहार भनेर भने। अनि महोत्सव पण्डितले के भने त भन्दाखेरि अब तपाईलाई सुहाउने खाले म त्यो उपहार चाहिन्छ भनेर म खोज्दा खोज्दै बल्ल तल्ल पाएर मैले बोकेर त ल्याएको छु हाटमा भनेर भने। अनि त्यसपछि के हो त मन्त्रीले हाटमा बोकेर ल्याएको भन्ने बित्तिकै यसो हेर्दाखेरि त हाटमा त मणिरत्न छ बा। मणिरत्न भइसकेपछि त्यो के हो त मन्त्रीको चाहिँ ठुक आयो। ओहो मलाई नै दिन ल्याएको त्यो चाहिँ उपहार हो भने ओहो कति राम्रो बाबा, मजा भयो। मणि जस्तो रत्नलाई पनि उपहार दिने, मलाई सुहाउने रे यो उपहार भनेर ऊ आफै बीचमा चाहिँ मनको लड्डु अब घिउसँग खाँदैछ त्यसले हैन। मनको लड्डु घिउसँग खाँदैछ। हे महोत्सव पण्डित, के तिमीले चाहिँ ल्याएको त्यो मणिरत्न नै मेरो लागि उपहार हो भने खोइ त देऊ न त, म स्वीकार्न तयार छु। एउटा पण्डितले अर्को पण्डितलाई आफ्नो टह अनुसार हैन उपहार सौगात दिनु भनेको त यो स्वभाव धर्महरू होइन हैन, यो परम्परा नै हो। त्यसो भए मलाई सुहाउने उपहार लिएर आयो होइन त, अवश्य एक हो त मन्त्री भनेर चाहिँ ल थापेर ल्याउन त, म चाहिँ दिन्छु भनेर चाहिँ त्यो मणिरत्न चाहिँ अलिकति गरुङ्गो हुन्छ हैन। हाटमा यसो नराखिकन त्यो के भन्छ के हो त मन्त्रीले हात थापेर यसो थापेर लिएको थियो। महोत्सव पण्डितले माथिबाट यसो खसालिदियो। खसाल्ने बित्तिकै हातमा पडेर त्यो मणिरत्न चाहिँ अलिकति गरुङ्गो छ कि त्यो मणि माथिबाट खसालेको कारणले गर्दा गरुङ्गो भएर उसले च्याप्प समाउन नसकेर त्यो मणिरत्न उसको हातमा परेर खसेर महोत्सव पण्डितको पाउमा खुट्टामा पर्यो कि, खुट्टामा खस्न पुग्यो कि। र बोधिसत्वले पनि त्यही गर्न खोजेको हो, जस्तो चाहेको त्यस्तै भयो। सुरुक्क हातमा राखिदियो भने उसले च्याप्प समाउँछ, अब माथिबाट खसाल्यो भने औँलामा परेर त्यो अलिकति गरुङ्गो भएको कारणले खस्छ, खसेपछि मेरो पाउमा पर्छ। अब त्यो के हो त मन्त्री त तपाईको चाहिँ लोभी, खस्यो खोइ ल्याउदियो भनेन उसले। महोत्सव पण्डितलाई थाहा थियो त्यो लोभी भएको कारणले गर्दाखेरि उसले नै टिप्छ भन्ने कुरा थाहा थियो। त्यसपछि त्यो के हो त मन्त्री लोभी भएको कारणले गर्दाखेरि आफैले दुईटै हातले चाहिँ समाउन खोजेर चाहिँ महोत्सव पण्डितको त्यो पाउमा भएको त्यो मणिरत्नलाई टिप्न खोज्दाखेरि त्यहाँ देखिरहेका सबैले के बुझे त भन्दाखेरि के हो त मन्त्रीले महोत्सव पण्डितलाई ढोगे, के हो त मन्त्रीले महोत्सव पण्डितको अगाडि शिर निहुराए। त्यो पो दृश्य त्यहाँ सबै ठाउँमा चाहिँ प्रचार भयो त।
अनि मौसम पण्डितले पनि हैन आफ्नै पाराले के भने त भन्दाखेरि, हे के हो त मन्त्री, तपाईँ म भन्दा पनि बाउ र बाजे समान मान्छे, तपाईँ र बाउ र बाजे समान मान्छे, उठ्नुहोस् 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 उठ्नुहोस्, त्यसरी चाहिँ नगर्नुहोस् भनेर चाहिँ भनिदिइहाले। भनिदिने बित्तिकै त्यहाँ त के हल्ला चाहिँ खलबलियो त भन्दाखेरि, के हो त मन्त्रीले मौसम पण्डितको खुट्टा ढोगेछ, शिर निहुराएछ, यसो नगर्नुहोस्, के हो त मन्त्री, यसो नहोस् गर्नु भनेर चाहिँ बोधिसत्व कराइरहनु भएको छ। उता ऊ भने चाहिँ त्यो मणिरत्नको लोभले त्यो चाहिँ लिन खोजिरहेको छ। त्यो त लिएर माथि उठ्नै सकेन। बोधिसत्वले उसको काँधमा यसरी हात राखेर उठ्नै नदिएर उसलाई चाहिँ ठिचिरह्यो के, ठिचेर हे के हो त मन्त्री, यसो नगर्नुहोस् यसो नगर्नुहोस् भनेर कराइरहेको छ। बिचरा उठ्न खोज्दाखेरि उठ्नै सकिरहेको होइन। उसले लिन खोजेको त्यो मणि पनि लिन पाएन। बोधिसत्वले त उसको चाहिँ यो यहाँ चाहिँ ठिचेर यो मुहारले नै त्यो मणिमा पर्यो। मणिमा परिसकेपछि त्यो मणिरत्नले त मुखभरि भुइँमा पनि पर्यो, मणिरत्नमा पनि पर्यो, मुखभरि घाउ घाउ भइसक्यो, तै पनि उठ्न दिएकै होइन। त्यसपछि त ती राजाहरू जो छन् उसका आएका, ती राजाहरूले त लौन नि के भयो, के हो त मन्त्रीले त मौसम पण्डितको चाहिँ पाउमा पो शिर निहुराएर ढोगेको रहेछ। ल यो धर्मयुद्धमा त हामी पराजय हुने भयो। यस्तो युद्धमा हामी बसिरह्यो भने त हाम्रो त सर्वनाश हुनेछ भनेर राजाहरू त यस्तो युद्धमा हामी सहभागी हुँदैनौँ भनेर राजाहरू त त्यहाँ हेर्दै नरहेकन भागा भाग हुन थाल्यो। सारा भागा भाग भए भन्ने कुरासम्मको आजको उपदेश मैले यहीँ क्रमशः गरेँ। अब भोलि के हुन्छ, त्यो के हो त मन्त्रीले के गर्छ, मौसम पण्डितले के गर्छ, भागेका राजाहरूले के गर्छ हैन, उसले कसरी बुझाउँछ, ती सम्पूर्ण कुराहरू चाहिँ भोलि मात्रै भन्नु होला। आज चाहिँ यो 10-15 भइसकेको छ, 1.25 घन्टा पनि गइसकेको कारणले अब धेरै नबनौँ। आज उपासक उपासिकाले धेरै ध्यान दिएर सुन्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद छ। मौसम पण्डितको उपाय कुशलता कस्तो कस्तोसम्मको हुन्छ भन्ने कुरा तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद, साधुवाद। र लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है, सबैले सुन्न पाओस्। अवश्य भोलि पनि तपाईँहरूले चाहिँ धर्मदेशना सुन्नको निमित्त उपस्थित हुने नै छ भन्ने आशा एवं विश्वासका साथ आजको देशना मैले यही क्रमशः गरेँ। सबैलाई साधुवाद। र अन्तमा यो पुण्यानुमोदन गर्नु अगाडि मैले केही श्रद्धालु उपासक उपासकहरूको यहाँ चाहिँ नामाङ्कन यहाँ चाहिँ उद्घोष गर्नुपर्ने भएको छ। उहाँ चाहिँ दिवंगत बुबा है, उहाँ कृष्ण नारायण मानन्दरज्यूको है फागुन 12 गते बुधबारको दिनमा भनेर 19औं पुण्यतिथि परेको रहेछ। त्यसकै पुण्यतिथिको उपलक्ष्यमा सुगति निर्वाण कामना गर्दै परित्राण पाठ पुण्यानुमोदन भोजन दानको लागि र साधु अनुमोदनको लागि रत्न मानन्दरबाट उहाँहरूले चाहिँ प्रार्थना गर्नुभएको छ। र आर्थिक सहयोगको रूपमा उहाँले रु 4,000 पनि आर्थिक दान प्रदान गर्नुभएको छ। उहाँहरू जो चाहिँ रत्न मानन्दरज्यूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र दादाहरूको रूपमा छोरीहरू, नानी छोरी रमा, प्रेमा, रत्न, बुद्ध कुमारी, माया देवी, निना भनेर भन्नुभएको छ। दादा छोराहरू रामेश्वर, रमेश, मानन्दर होला है। उहाँहरू सबैले चाहिँ श्रद्धा राखेर आफ्नो चाहिँ अब बुवा भनौँ होइन, नारायण के कृष्ण नारायण मानन्दरज्यूको सुगति निर्वाण कामना गर्नुभएको छ। त्यसैले चाहिँ आजको पुण्यको अनुभावले उहाँ कृष्ण नारायण मानन्दरज्यूको सुगति निर्वाण कामना गरौँ है। र धेरै धेरै साधुवाद छ। त्यस्तै गरी है उहाँको चाहिँ केही छ भने चाहिँ अरू पनि केही बाँकी छ कि खोइ, यहाँ त मैले त यहाँ छुट्यो कि के हो फेरि है। आजलाई त यति नै होला उपासक उपासिकाहरू होइन। केही छुट्टिएको छ भने मैले लिन त लिएको छु। त्यस्तै गरी अनि
आजको लागि यति नै ल। अन्तिममा हामी पुण्य अनुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुटिको मास्टर भन्ते लगायत स्यारो पण्डित विवंश स्यारोलाई पनि यो पुण्य लाभ भई उहाँको सुगति निर्माण कामना गरौँ। सम्पूर्ण उपासक उपासिकाहरूको आफन्त इष्टमित्रहरूलाई पनि सुगति निर्माण कामना गरी पुण्यानुमोदन र सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्यानुमोदन गरौँ भन्दै सबैले एकचोटि साधु गरिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।